समाजमा युवाहरूसँग सम्बन्धित रहेर धेरै कुराहरू चलिरहने गर्छन् र त्यही कुराहरूलाई हामीले विषय बनाउने गरेका छौँ कार्यक्रम युथ फोरममा। नमस्कार, म बबिना पौडेल। नमस्कार, म विकास श्रेष्ठ मिलन। मेरुदण्ड देशको यानि कि युवाहरू, अनि त्यसपछि देशको भविष्य र देशको सोच हो युवाहरू। यिनै युवाहरूका आफ्ना विचारहरू फरक शीर्षकहरूमा हामीले राख्दै आएका छौँ। आज हामीले ह्यारासमेन्ट र अब्युज जुन समाजको समस्याको रूपमा विकास भइराखेको छ, यसको विषयमा युवाहरू के सोच्छन् र यसको सल्युसन्स के हुन सक्छ, प्रब्लम्सहरू कसरी भइराखेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि युवाहरू उपस्थित भइसक्नु भएको छ। कार्यक्रमलाई सुरुवात गर्छौँ परिचयबाट। परिचय हामी यहाँबाट। नमस्ते, म विनय कार्की। म चाहिँ युथ एक्टिभिजममा लागिरहेको छु, सँगसँगै मानव अधिकारको विषयमा पनि गर्छु र यो ह्यारेसमेन्ट भन्ने विषयमा चाहिँ मैले ब्याचलरको एउटा कोर्सको कम्प्लिट गर्नको लागि चाहिँ एसाइनमेन्टको रूपमा चाहिँ मैले रिसर्च गरेको थिएँ झापामा 2-4वटा स्कुलमा। अनि सँगै यसमा चाहिँ मैले त्यो रिसर्च पछाडिको आएको आउटकमलाई चाहिँ मैले एउटा मान्छेले जान्नुपर्छ भनेर चाहिँ कलेजमा वर्कसपहरू चलाएको थिएँ। नमस्कार, म नरेन्द्र खतिवडा। म खास गरी यो शान्ति, लोकतन्त्र, मानव अधिकार र युवा विकासको क्षेत्रमा विगत 15 वर्षदेखि सक्रिय रूपले सहभागी छु र हाल चाहिँ म युथ एडभोकेसी नेपाल भन्ने युवाको क्षेत्रमा काम गर्ने संस्था छ, उक्त संस्थाको अध्यक्षको रूपमा रहेको छु। नमस्ते, म बिन्दु विष्ट र मेरो प्रोफेसन भन्नुपर्दा म चाहिँ स्कुल टिचर हुँ। नमस्कार, मेरो नाम ऋतिका खरेल। म MBA अध्ययनरत विद्यार्थी हुँ र त्यसै गरी पेसागत हिसाबले चाहिँ AP1 टेलिभिजनमा प्रस्तुताको रूपमा कार्यरत छु। तपाईहरु सबैजनालाई स्वागत गर्न पाउँदा निकै धेरै खुसी छु। स्वागत छ। खैर, हरासमेन्ट र अब्युज सरले विशेष गरेर रिसर्च पनि गर्नुभएको छ भन्दै गर्दाखेरि सरबाटै जान्न चाहेको कुरा चाहिँ के रहेछ यो इस्युजहरू, यसको विषयमा भन्नुपर्दा हरासमेन्ट र अब्युज भनेको जब मैले कसैलाई अनवान्टेड तरिकाले उसलाई त्यो कुरा ठिक लागेकै छैन या उसलाई एब्युज हुने गरी उसलाई नराम्रो लाग्ने गरी मैले कुनै सिग्नलहरू दिन्छु या मैले कुनै वर्डहरू त्यसरी निकालिरहेको छु, टच गरिरहेको छु, अनि कुनै त्यस्तो उसलाई जुन चाहिँ उसलाई मनै पर्दैन म भन्दा अर्को मान्छेलाई यो चाहिँ जेन्डरमा मात्रै हुन्छ भन्ने कुरा भएन हैन। यो चाहिँ मैले मेरो साथीलाई पनि सेम जेन्डरकोलाई पनि गर्दाखेरि पनि उसलाई मन पर्दैन भने चाहिँ त्यो ह्यारेसमेन्ट हो जस्तो लाग्छ। वर्तमान समयमा बढी देखिएको हरासमेन्टको समस्या चाहिँ कस्तो खाले देख्नुहुन्छ र कुन वर्गले अथवा कुन चाहिँ उमेर समूहकाहरूले बेसी गरेको पाउनुहुन्छ तपाईँले? यसमा के छ भने अब ह्यारासमेन्टका विभिन्न खालका फर्महरू हुन्छन् हैन। कुनै तपाईँको चाहिँ भर्बली गरिएको हुन्छ भने कुनै चाहिँ फिजिकली त्यस्ता फर्महरू हुन्छ। अब त्यसमा चाहिँ सिटी पड्काउनेदेखि लिएर तपाईँको चाहिँ संवेदनशील अङ्ग छुनेदेखि लिएर मान्छेलाई चाहिँ मनोवैज्ञानिक रूपले त्रास सृजना गर्ने कुराकानीदेखि लिएर विभिन्न खालका क्रियाकलापहरू हुन्छन् र त्यो समाजमा हामीले देखिरहेका छौँ। र त्यसको चाहिँ तपाईँले अलिकति उमेरका हिसाबले हेर्नुभयो भने मूलतया अलिकति टिनेजर यङ पिपलहरूमा अलिक बढी मात्रामा यो ह्यारासमेन्ट देखिएको छ। त्यो चाहिँ तपाईँले चाहिँ 13 वर्षदेखि 19 वर्षको आसपास हेर्नु भने सबभन्दा बढी ह्यारासमेन्ट त्यहाँ हुन्छ। त्योभन्दा माथि पनि ह्यारासमेन्ट नहुने चाहिँ होइन। एउटा रिपोर्टले के देखाएको छ भन्दाखेरि कम्तीमा 10 जना महिलाहरूको विषयमा हेर्दाखेरि 9 जना महिलाहरू चाहिँ जीवनमा पटक पटक तपाईँको चाहिँ ह्यारासमेन्ट भएका छन्। त्यसले गर्दाखेरि मैले यहाँ के भन्न खोजिरहेको छु भने उमेरका हिसाबले चाहिँ त्यो 19 भन्दा अगाडि हुने अलिक बढी छ, तर यसको अर्थ यो होइन कि त्योभन्दा पछाडि हुँदैन भन्ने होइन, तर त्योभन्दा पछाडि चाहिँ अलिकति फरक फर्मबाट हुन्छ। दोस्रो कुरा मैले यो बताउन चाहेँ भने तेस्रो कुरा चाहिँ के हो भने त्यो उमेरको मात्र कुरा छैन। यहाँ समाजको कुन वर्गका बढी हुन्छ त भन्दाखेरि जो समाजमा मार्जिनलाइज छ, जो भल्नरेबल छ, जो गरिबीको रेखामुनि छ, जो जातीय रूपमा छुवाछुत परेको छ, जो शैक्षिक रूपले पछाडि छ, जो चाहिँ तपाईँको चाहिँ एउटा समलिङ्गी तेस्रो लिङ्गीको रूपमा रहेको छ, त्यस्तो युवाहरू चाहिँ बढीभन्दा बढी मात्रामा ह्यारासमेन्टको स्थितिमा छ। किन भन्दाखेरि उनीहरूको चाहिँ अन्य युवाहरूको पनि ह्यारासमेन्ट त हुन्छ, तर अलिक फरक खालको उनीहरूले अनुभूति गरिरहेछ भने, तर यो वर्ग जो चाहिँ समाजमा उत्पीडित छ, उपेक्षित छ, त्यो वर्गका युवाहरू चाहिँ बढी मात्रामा यो सेक्सुअल हरासमेन्ट भाइलेन्स का घटनाहरूबाट चाहिँ उत्पीडित छन् भन्ने कुरा चाहिँ हामीले अनुसन्धानबाट र देख्दाखेरि पनि यो देखिन्छ भन्ने लाग्छ। र 10 मा 9 महिला हेरास भइरहेका छन् भने भनिरहँदाखेरि कतै पुरुष
को हामीले मापन नगरे हो कि पुरै नजरअन्दाजै त गर्न मिल्दैन। तर जेनरलमा हामीले हेर्ने भने चाहिँ पुरुषको तुलनामा महिलाले बढी भएको हुनाले यो विषय चाहिँ एउटा समाजको एउटा सोसल इस्युको रूपमा छलफल बहस गर्दै गर्दाखेरि हामी अलिक बढी महिलाको कोणबाट हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ। र महिलाको दृष्टिकोणले हेर्दाखेरि अब यसो भनिरहँदाखेरि चाहिँ महिलाहरू धेरै ह्यारास हुने गरेका छन् पुरुषभन्दा भनिरहँदाखेरि यो कारण के होला? महिलाहरू साँच्चीकै एकदमै पिछडिएकै कारणले गर्दाखेरि धेरै ह्यारास भएका हुन् कि अथवा केही छ? मलाई चाहिँ आफू पनि महिला भएकै कारणले कस्तो लाग्छ भने कयौँपल्ट चाहिँ हामी एउटा डरमा पनि हुन्छौँ क्या। ह्यारासमेन्ट एज अ महिला नेपालमै जन्मेको मलाई पनि धेरैचोटि भएको पनि छ होइन। तर पहिलेको बिन्दुलाई मैले कल्पना गर्दाखेरि म कति कुरा आफू पीडित हुँदाखेरि भन्न सक्दैन थिएँ क्या। सर्टेन मलाई अब सोसाइटीको डर हुन्थ्यो अथवा त्यही मान्छेबाट म बारम्बार पीडित हुने हो कि भन्ने कुराको डर हुन्थ्यो, घरमा कसैले केही भनिदिने हो कि होइन भन्ने खालको कारणले गर्दा मैले आफैले पनि कति कुरा कति ठाउँमा बोल्न सकिनँ होइन। त्यसले गर्दाखेरि हो हामी अलिक पछाडि चाहिँ अलिक कमजोर, हामीलाई पहिल्यैदेखि नै बनावटै त्यसरी हामीलाई अलिकति कमजोर पछाडि परेको अथवा हाम्रो हकमा धेरै चिजहरू नभइदिएको कारणले हामी बोल्न नसकेका पनि छौँ। तर अहिले मैले अब आफूलाई अनुभव गर्दाखेरि चाहिँ अब यो उमेरसम्म आइपुग्दाखेरि चाहिँ मलाई चाहिँ अब म धेरै कुरामा बोल्न सक्छु कि अब त्यो पीडाहरूले मलाई बलियो बनाउँदै गयो, अब चाहिँ मैले बोल्नुपर्छ कि अब अथवा भनौँ म यसरी पनि लिन्छु कि त्यो समयमा बोल्न सकिनँ तर अहिले आएर मैले आफूले आफूलाई हेर्दा चाहिँ मैले बोल्नु पर्ने रहेछ किनकि मैले दबाउँदाखेरि उसले अर्को 4 जनामाथि त्यो प्रकरण गर्न सक्छ होइन। र मैले बोल्दिएँ भने सायद मेरा वरिपरि हुने अरू 4 जना 10 जनालाई सेफ हुन्छ कि भन्ने हिसाबले पनि बोल्न नसक्ने एउटा एजको फ्याक्टर पनि हुँदो रहेछ। र एउटा भनौँ न अब यो ह्यारेसमेन्टकै कुरा हुँदाखेरि चाहिँ एज अ फिमेल पनि मैले अब महिला भएको कारणले पनि कति ठाउँमा बोल्न नसकेको पनि। र बोल्न नसक्ने एज फ्याक्टर हुन्छ र त्यो बोल्न नसक्ने एज फ्याक्टरमा चाहिँ बोलाउनको लागि जुन एज फ्याक्टरमा बोल्न सकिँदैन अथवा हामी एकदमै डराउँछौँ पिछडिन्छौँ त्यो एज फ्याक्टरलाई बोलाउनको लागि अलिक स्ट्रङ बनाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ? मलाई चाहिँ कस्तो लाग्छ भने एज अ टिचर होइन हामी धेरैचोटि काउन्सिलिङसँग पनि आबद्ध हुन्छौँ होइन। र मलाई चाहिँ स्पेसली एउटा ग्रोइङ एजमा एउटा बच्चालाई काउन्सिलिङ पनि चाहिन्छ होइन। कस्तो कुरालाई कसरी ह्यान्डल गर्ने, कहाँ तपाईँ बोल्नुहुन्छ भन्ने कुराहरूको पनि अधिकार उहाँहरूलाई बुझाइदिने। अब प्रायः जस्तो हामी कस्तो गर्छौँ बच्चाहरूलाई प्रायः थ्रेटमै राखिरहेको हुन्छ, यो नगर त्यो नगर यो हुँदैन, जे गर्दा नि हामी गाली गरिरहँदा चाहिँ ओपन अप हुनलाई उसले एउटा सेफ इन्भाइरोमेन्ट पाउँदैन रहेछ। र जसरी हामी बिस्तारै बच्चाहरूलाई काउन्सिलिङ गर्दै जाँदा हामीले उनीहरूलाई यो कुरा चाहिँ बताइदिनु पर्यो कि उहाँको स्पष्ट धारणा चाहिँ हामीसँग सेफ छ र उहाँलाई केही पनि हार्मफुलनेस यस्तो खालको इफेक्ट चाहिँ हुँदैन भन्ने कुराको हामीले रियलाइज गराउन सक्यौँ, उहाँहरूसँग ओपन अप भयौँ, बारम्बार उहाँहरूसँग हामीले इन्टरेक्सन गरिरह्यौँ भने चाहिँ सायद हामी बिस्तारै उहाँहरूलाई बलियो बनाउन सक्छौँ कि। विशेष गरेर भर्खरै सरले पनि भन्नुभयो शिक्षित भइसके पश्चात हदसम्म हरासमेन्ट अथवा अब्युजको विषयमा जानिसके पश्चात मैले गर्नुहुन्न भन्ने खालको शिक्षा पनि केहीले पाएर त्यो चाहिँ त्यसको रेसियो भने कम हुन्छ भन्ने खालको कुरा आइराख्दाखेरि मैले रितिकाजीबाट जान्न चाहेको चाहिँ यो सिकाइबाट हुन्छ देखेर हुन्छ या चाहिँ व्यक्ति स्वयंले आफूले सोचेर त्यस्तो हुन्छ जस्तो लाग्छ? सर्वप्रथम मेरो विचारमा चाहिँ ह्यारासमेन्ट भन्ने बित्तिकै तपाईँको चाहिँ जेन्डर वाइज अथवा हुन्छ नि डिफ्रेन्ट क्याटेगोरी अफ हुन्छ नि ह्युमन बिइङ अथवा कुनै जनावर भन्दा पनि यो फर्स्ट अफ अल त इन्डिभिजुअलको कुरा हो। जुन कुनै संस्थामा भएको ह्यारासमेन्ट होस्, फ्यामिलीमा होस्, कुनै स्कुलमा होस्, कुनै अर्गनाइजेसनमा होस् होइन, जुन कुनै ठाउँमा पनि त्यो किसिमको एउटा काउन्सिलिङ सपोर्ट त आफ्नो ठाउँमा छँदैछ होइन। त्यसको साथसाथै चाहिँ त्यो अर्गनाइजेसनले, त्यो फ्यामिलीले, त्यो टिचरले पनि त्यो कुरा चाहिँ दायित्व बोध गर्नु जरुरी छ कि कसलाई चाहिँ ह्यारेस भइरहेछ र यसको लागि चाहिँ के एक्सन लिने भनेर कि। त्यो हुँदाखेरि के हुन्छ भन्दा भिक्टिमलाई पनि एउटा सपोर्ट मिल्छ कि ए मेरो लागि बोलिदिने अरू पनि कोही छ भन्ने किसिमको हुन्छ कि। र हाउ टु फाइन्ड आउट भिक्टिम हो कि होइन भनेर त फाइन्ड आउट त गर्नु पर्यो नि त पहिला त। एक्ज्याक्टली त्यसको लागि चाहिँ हामीले चाहिँ कस्तो हुन्छ भन्दा मेरो विचारमा चाहिँ अर्ली साइन्स अफ यो हुन्छ नि ह्यारासमेन्ट र अब्युजको कुराहरू पनि त्यो जानकारी दिनको लागि आवश्यक छ जस्तो लाग्छ कि। उहाँले भन्नुभयो नि 30 to 19 इयर्स अफ त्यो क्याटेगोरी अफ पिपलहरूलाई चाहिँ मसँग ह्यारेस भइरहेछ है, मसँग अब्युज भइरहेछ है भन्ने कुराको एनालिसिस नै भएर आउँदैन कि वी गेट थ्रु द्याट बट हामीलाई थाहा हुँदैन हामी भिक्टिम हो भनेर। त्यो भएर चाहिँ त्यसको लागि पनि एउटा नलेज दिन जरुरी हुन्छ होइन। त्यसै गरी चाहिँ तपाईँको एक्सप्रेसिभ इन्भाइरोमेन्ट चाहियो कि। विशेष गरेर अनावश्यक व्यवहार व्यक्तिलाई एक व्यक्तिले अर्को व्यक्तिलाई देखाउँदाखेरि हरासमेन्ट हुन्छ भन्दै गर्दाखेरि त्यो भित्र पनि दुई किसिमको
एउटा सामान्य किसिमको हरासमेन्ट, एउटा सेक्सुअल हरासमेन्टको कुराहरू आइरहेको छ। विशेष गरेर सेक्सुअल हरासमेन्टमा चाहिँ कतिपय साथीहरूबाट पनि सिकिराखेको हुन्छ, गर्दाखेरि अलिक बढी खुसी भइदिने, अलि ऊ चाहिँ ग्रुपमा समूहमा चाहिँ ऊ अलि बढी जान्ने हुन पाउने भन्ने किसिमको पनि कुरा आइराखेको छ। तपाईँ त त्यो विषयमा रिसर्च पनि गर्नुभएको छ, स्कुलमा गएर के लाग्छ, तपाईँले के भेटाउनु भएको छ त्यो चिजमा? अब तपाईँले सोधेकै प्रश्नको चाहिँ जस्तो सेक्सुअल हेरेसमेन्ट स्कुलमै भन्नेको चाहिँ उनीहरू त्यसरी ओपन अप हुँदैन स्कुल लेभलमै चाहिँ। र पनि तपाईँले जोडेको कुरा चाहिँ जस्तो त्यो कुरा चाहिँ पियर ग्रुपमा आफूले मैले त्यो गरेँ भन्दाखेरि चाहिँ दुईटा, केटीले चाहिँ लुकाउने खालको सोच हुन्छ, केटाले चाहिँ यसलाई एक्सप्रेस गर्न खोज्छ क्या, यो चाहिँ प्राउडको कुरा हुन्छ। अब यो चाहिँ कस्तो भने हामी कुन सोसाइटीबाट आएको छौँ होइन, उसले त्यो चाहेर पनि उसले आफै डेभलप गरेको त्यो ज्ञान होइन क्या, उसले त्यो आफ्नो साथी दाजुभाइबाट चाहिँ उसले सिक्दै आएको कुरा हो र यो कुरा गर्नै पर्छ, गरेन भने चाहिँ म छोडिन्छु कि भन्ने खालको पनि सोच छ क्या। अनि यो सोचलाई चाहिँ चेन्ज गर्न जरुरत छ। अनि यो केटाले पनि चेन्ज गर्नुपर्छ, केटीले पनि चेन्ज गर्नुपर्छ। प्राउडको कुरा भन्दा पनि यसलाई अलिकति घटाउने कुरा यो गलत हो भन्ने खालको चेत हुन चाहिँ जरुरत छ जस्तो लाग्छ। यो त व्यक्तिहरूले या व्यक्तिको समूहले त्यही स्तरबाट प्रयास गरेर हुने कुरा भयो। अन्य केही सामाजिक परिवर्तनहरू गर्नका लागि सरकार शिक्षाको स्तरबाट या सामाजिक अभियानको स्तरबाट, चेतनाको स्तरबाट या कुनै चाहिँ प्रचार प्रसारको स्तरबाट हामीले त्यो परिवर्तन ल्याउन सक्छौँ यसलाई, या हामीले व्यक्तिगत रूपमा नै अरू मात्र उपाय हो यसको? व्यक्तिगत रूपमा मात्रै त यो हुनै सक्दैन होइन, यो त संस्था छ, सरकार छ, मिडियाहरू छ होइन। तपाईँहरूले अहिले गरेको प्रोग्रामको पनि केही न केही इम्प्याक्ट हुनसक्छ। जस्तो अहिले हामीसँग सोसल मिडियाहरू छ, सोसल मिडियाको थ्रुबाट यो लेभलको क्याम्पेन गर्न सक्छौँ। अहिले त्यहाँ धेरै इस्युहरू आइरहेको छ नि अहिले, जस्तो हामीलाई थाहा नहुने कुरा, बाजुराको कुरा मलाई कहिले थाहा नहुन सक्थ्यो, तर अहिले मलाई थाहा भएर म सेन्सिटिभ भइरहेको छु, यस्तो हुँदो रहेछ, मसँग भइरहेको छ कि मैले यस्तो गरिरहेको छु भन्ने कुरा अलिकति सेन्सिटाइज गर्न मिडिया, सोसल मिडिया युज गर्न सकिन्छ। गभर्मेन्ट लेभलबाट चाहिँ पोलिसीहरू ल्याएर इन्टरभेन्सन गर्नु पर्यो यस्तो कुराहरूलाई होइन। अनि सङ्घ संस्थाको लेभलबाट चाहिँ हामीले अलिकति क्याम्पेन गर्नु पर्यो। जस्तो मैले रिसर्च गरिसके पछाडि युथ एडभोकेसी भन्ने संस्थाकै थ्रुबाट चाहिँ मैले कलेजमा गएर 10-15वटा कलेजमा चाहिँ वर्कसप चलाएँ यो एन्टी स्टेट हेरेसमेन्टको विषयमा, हेरेसमेन्ट भनेको के हो विषयमा। कतिलाई त यो कुरा त एज ग्रान्टेड जस्तो क्या, यो त मैले गरिरहेको कुरा हो, पाउने हो, यो गर्न हुन्न र भन्ने खालको, यो पनि गलत हो र भन्ने खालको पनि छ क्या। यो लेभलको कुरा चिर्नको लागि चाहिँ सङ्घ संस्थाले पनि एउटा एक्टिभिजम गर्नुपर्छ, क्याम्पेन चलाउनुपर्छ जस्तो लाग्छ। ओके, पनि योसँग सम्बन्धित धेरै संस्थाहरू पनि छन् र काम पनि गर्छन् होला। र यहाँले भनिरहँदाखेरि सोसल मिडियाबाट हामीले एक्टिभेसन चलाउनु पर्छ भन्दाखेरि चाहिँ सोसल मिडियाकै थ्रुबाट धेरै हेरासमेन्ट भइरहेका छन्। विभिन्न टेलिभिजनका हस्तीहरूदेखि लिएर स्टारहरूदेखि लिएर हरेक दिन आफ्नो स्टेटस राख्ने गरेका छन् कि म हेरास भइरहेको छु। सो यो सोसल मिडियाले झन् हेरासमेन्ट बढाएको पो हो कि के छ हजुरको विचार? तपाईँको सोसाइटीको यस्तो कल्चरल सेटअप भयो हाम्रो कि त्यो कल्चरल सेटअप बनाउनको लागि विभिन्न शक्ति सम्बन्धको पनि त्यहाँ विश्लेषण गर्नुपर्ने हुनसक्छ। र त्यो कल्चरल सेटअपले चाहिँ पुरुषले तपाईँको चाहिँ त्यो हेरासमेन्ट गर्दै गर्दा गर्व फिल गर्ने अवस्था र महिलालाई चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई हेरासमेन्ट गरिनुपर्छ, एउटा गिल्टी फिल गराउनुपर्छ भनेर जुन एउटा सोसाइटीको जुन कल्चरल सेटअप भनौँ नि, मेरो विचारमा चाहिँ त्यो चाहिँ द्याट माइट बी द फन्डामेन्टल रिजन्स बिहाइन्ड इट होइन एउटा। अब अर्को कुरा चाहिँ तपाईँले फेरि त्यो कल्चरल कुरा त एउटा छँदैछ, सँगसँगै तपाईँको चाहिँ अब यो जुन राज्यले तपाईँको चाहिँ दोषीलाई दण्ड गर्ने र निर्दोषलाई जुन परिपूरण गर्ने कम्पेन्सेसन गर्ने त्यो कानुन चाहिँ हामीले जस्तै हेरासमेन्टकै हेऱ्यो भने कार्यस्थलमा हुने हेरासमेन्टको सन्दर्भमा चाहिँ सरकारले कानुन बनाएको छ, यद्यपि त्यसको पनि इफेक्टिभ इम्प्लिमेन्टेसन त छैन। तर सार्वजनिक स्थलमा भइरहेका जुन हेरासमेन्टको सन्दर्भमा सरकारले कानुनै बनाएको छ। त्यसले गर्दाखेरि कानुन बनाउने कुरा र यसको कार्यान्वयन गर्ने कुरा पनि त्यसमा जुन दण्डहीनताको जुन अवस्था देखा परेको छ, मेरो विचारमा त्यो पनि एउटा चाहिँ यसको सन्दर्भमा कारण हो कि भन्ने हामीले गर्नुपर्छ भन्ने लागेको छ। जहाँसम्म अब यो सोसल मिडियाको कुरा छ, अब हरेक विषयवस्तुको तपाईँको त्यसको केही नेगेटिभ पार्टहरू छ, केही पोजिटिभ पार्टहरू छ। अब यो सामाजिक सञ्जाललाई पनि अलिकति ठिक ढङ्गले प्रयोग गर्न सक्ने हुँदाखेरि यो हेरेसमेन्टको कुरा घट्न सक्छ होइन। यसले चाहिँ यदि सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ हेरेसमेन्ट गलत हो भन्ने कुरा तपाईँले सन्देश दिन सक्नुभयो भने, अथवा हेरेसमेन्ट हुँदाखेरि यस्ता यस्ता प्रकृतिको कारवाही हुन्छ भनेर तपाईँले सन्देश दिन सक्नुभयो भने, अथवा हेरेसमेन्टसँग सम्बन्धित युवाहरूले चाहिँ यसरी चाहिँ अभियान गरेर चाहिँ यहाँ फलानु ठाउँमा घटेको छ अथवा यस्तो कानुन बनेको छ भनेर तपाईँले सक्सेस स्टोरीहरू त्यहाँबाट सेयर गरेर चाहिँ मान्छेलाई प्रभावित गर्न सक्नुभयो भने
यसले सकारात्मक काम पनि गर्छ। तर अब अहिले के देखिएको छ त भन्दाखेरि नेपालमा वास्तवमा यो सामाजिक सञ्जाल चाहिँ जसरी एउटा पोजिटिभ एङ्गलबाट भन्दा पनि यसले चाहिँ हेरेसमेन्टलाई तपाईँको चाहिँ थप बल पुर्याउने अथवा अलिकति फरक खालको तपाईँको चाहिँ हेरेसमेन्ट गराउने अथवा यसलाई साइबर क्राइमभित्रको फ्रेमवर्कभित्र पनि राखेर हेर्न सक्छौँ हामीले होइन। त्यसो हुँदाखेरि मलाई चाहिँ सामाजिक सञ्जाललाई अलिकति हामीले चाहिँ क्रिटिकली छलफल गरेर यदि यसलाई ठिक ढङ्गले प्रयोग गर्न सक्दा यसले सकारात्मक काम गर्छ, यत्तिकै छोडिराख्ने हो भने चाहिँ यसले त्यो फरक खालको एउटा हेरेसमेन्टको चाहिँ अर्को एउटा टुल चाहिँ सामाजिक सञ्जाल भइरहेको छ कि भन्ने लाग्छ। महत्त्वपूर्ण कुरा कल्चरल सेटअपको कुरा आइराख्दाखेरि मैले म्यामबाट जान्न चाहेको पछिल्लो समय त कतिपयले धार्मिक मान्यता नै हो भनेर पनि हरासमेन्टलाई आफ्नो अधिकार मानिराखेको अवस्था छ, अथवा हाम्रो संस्कृति पनि यस्तो छ कि हामीले हाम्रो इच्छाले कतिपय त हामी आफै पनि ढोग्नको लागि अधिकार माग्छौँ भन्ने खालको यो सेटअप छ। यो सब चिजलाई परिवर्तनको आवश्यकता छ या यही भित्रबाट परिवर्तन खोज्नुपर्छ हामीले? प्राय जस्तो हामीलाई धेरै जस्तो अझ अहिले भन्दा पनि अझ पहिला चाहिँ नि सामान जस्तो जसरी प्रयोग गरे नि हुन्छ, जहाँ लगाइदिए पनि हुन्छ, जसरी मान्ने पनि हुन्छ, जसरी बोले पनि हुन्छ भन्ने हिसाबको होइन, त्यो पनि एउटा ह्यारेसमेन्टै थियो जुन फ्यामिलीभित्रबाट नै आउँथ्यो। हाम्रै घरभित्र बुवा आमा हाम्रै दाजुभाइ समाजले पनि त हामीलाई कति ठाउँमा दबाउनु भएको छ नि त, बोल्न दिनु हुँदैन, आफ्नो विषयमा कुरा राख्न दिनु हुँदैन होइन। त्यसले गर्दाखेरि कल्चरल हिसाबले ट्रेडिसनल हिसाबले पनि यदि त्यो विकृति जस्तो छ अथवा त्यसले हार्म गर्छ भने चाहिँ त्यसमा परिवर्तन हुनु एकदमै जरुरी छ। संस्कारलाई जोगाइराख्नु पर्छ, संस्कृतिलाई जोगाइराख्नु पर्छ भनिनुको मतलब ह्यारेसमेन्ट पनि जोगिनु पर्छ। जड त्यो त छ कि छैन, जरा त्यो भित्र पर्छ नि फेरि कतै कतै होइन, डेफिनेटली छ नि। अब हामीलाई हाम्रो संस्कृति जो भनौँ न अहिले हामी बाहिर निस्केर कामहरू गर्छौँ होइन, पहिला अब मेरै मुहाहरूलाई नै होस् होइन अथवा त्योभन्दा अगाडिको कुरा हुँदाखेरि बाहिर निस्किन नहुने, बाहिर काम गर्न नहुने, आफूलाई तिमी आइमाई हो, तिमीले योभन्दा बढी चाहिँ बोल्नु भएन होइन। अब आफूलाई चित्तै बुझ्या हुँदैन, तर के महिलाको एउटा ट्याग लाइन जुन लगाइदिएको छ नि होइन, तिमी चाहिँ माइनोरिटीमा पर्छ, तिमीले बोल्नु हुँदैन भन्ने कारणले पनि त त्यस्तो किसिमको संस्कृतिलाई पनि त परिवर्तन गराउनु पर्यो नि त। अभिव्यक्तिको स्तर कतिसम्म हुनुपर्दछ ताकि हरासमेन्टले एउटा चाहिँ सल्युसन निकाल्न सकोस्? अभिव्यक्तिको कन्टेक्स्टमा चाहिँ मेरो विचारमा हरास जसलाई भइरहेछ नि एउटा इन्डिभिजुअल हुन सक्छ कुनै समय परिस्थितिमा होइन, त्यतिखेर चाहिँ राइट नाउ नै कि जतिखेर भइरहेको हुन्छ ह्यारेस त्यतिखेर नै एक्सन चाहिँ लिइहाल्न आवश्यकता छ जस्तो लाग्छ मलाई होइन, यसको न्यूनीकरणको लागि। र त्यसै गरी कस्तो हुन्छ भन्दाखेरि इट्स नेभर टु लेट कि राम्रो काम गर्नको लागि। अघि हजुरले भन्नुभयो सोसियल मिडियाको कुरा होइन, हामीले देख्न सक्छौँ केही समय अगाडि एकदमै हाइटमा आएको थियो नि यो कुरा, विश्वकै कन्टेक्स्टमा चाहिँ हजुरको हलिउडदेखि बलिउडसम्मका सेलिब्रिटीहरूले चाहिँ ह्यासट्याग मिटु मुभमेन्ट ल्याएको थियो होइन। त्यो हजुरको 17 वर्ष अगाडि ह्यारेस भएको कुराहरूलाई चाहिँ अहिले ल्याएको थियो कि भन्न खोजेको अभिव्यक्ति भनेको चाहिँ राइट नाउ गर्नुहुन्छ भने त्यो एकदमै बेस्ट भइहाल्यो होइन। इन द सेम वे तपाईँले केही समय पछि तपाईँलाई त्यतिखेर रियलाइज भएन कि म यो भिक्टिम भइरहेको छु भनेर, तर केही वर्ष पश्चात अथवा केही समय पश्चात रियलाइज हुन्छ भने पनि त्यतिखेर पनि एक्सन लिन चाहिँ अभिव्यक्ति गर्न चाहिँ एकदमै आवश्यकता हुन्छ जस्तो लाग्छ कि। यो ह्यारेस अब्युज भनेको चाहिँ एकदमै सानो कुरा भइसक्यो कि हामी देख्न सक्छौँ एभ्रिडे न्युजमा चाहिँ तपाईँको हिजो भर्खर एसिड एट्याक भएको थियो बिरगन्जमा होइन, त्यसै गरी तपाईँको डाउरीको लागि चाहिँ मारिएको। यो कुराहरूको मेजर कुरा सानो कुराबाट सुरु हुन्छ तर एट द एन्ड रिजल्ट चाहिँ डेथसम्म आउँछ कि होइन, सुसाइड डिप्रेसनसम्मको कुराहरू आउँछ कि। यो भनेको कहाँबाट सुरु भयो त? उहाँलाई एसिड एट्याक गर्नुभन्दा अगाडि त उहाँले प्रपोजल गर्नुभएको थियो नि त, उहाँले डिनाई गर्नुभयो विच इज वाइ त्यो रिजल्ट भयो कि। सायद त्यतिखेर उहाँले कुनै एक्सन लिनु भएको भयो थियो कि सायद आज हुन्छ नि एसिड भिक्टिम बन्नुहुन्न थियो कि। हरासमेन्ट आपराधिक सोचसम्म परिवर्तन हुनु अगाडि एक्सन लिन जरुरी छ या अभिव्यक्त हुन जरुरी छ त्यसको नियन्त्रणको निमित्त भन्ने खालको भयो। अब अभिव्यक्ति मात्रै सल्युसन हुन्छ या समग्रमा तपाईँहरूबाट चाहिँ हरासमेन्ट एन्ड अब्युजको चाहिँ सल्युसन के हुनसक्छ भनेर हामी अन्तमा छौँ करिब एउटा फ्रिडम अफ एक्सप्रेसन अन्तर्गत अभिव्यक्ति गर्ने चाहिँ एउटा फन्डामेन्टल कुरा भइ नै हाल्यो। तर त्यति मात्रले तपाईँको फेरि मुद्दा त हल हुने भएन। अघि पनि मैले थोरै जोडेको थिएँ, तपाईँले चाहिँ होलिस्टिक एप्रोचमा यो मुद्दा हल गर्ने हो भने तपाईँले शिक्षाको जुन अहिलेको हाम्रो जुन प्रणाली छ जुन कन्टेन्ट छ त्यहाँनिर हेरेसमेन्ट इज रङ भन्ने कुरा चाहिँ सानैदेखि बालबालिका आधारभूत रूपमा शिक्षाको कुरा एक तपाईँले चाहिँ अलिकति स्ट्रिक्ट
कानुनको निर्माण गर्न जरुरी छ। तेस्रो तपाईँको भइरहेको कानुनको तपाईँको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न जरुरी छ। हेरासमेन्ट भनेको वास्तवमा गम्भीर मानवाधिकार उल्लङ्घन हो। यो कुरालाई चाहिँ कम्तीमा नीति निर्माणकर्ताहरूले, समाजको सबै तह तबकाका व्यक्तिहरूले कम्तीमा यसलाई एज अ पब्लिक एजेन्डा हो यो, र यसलाई हल नगरुन्जेलसम्म चाहिँ मान्छेको आधारभूत जो मानव अधिकार त्यसको समर्थन तथा प्रवर्धन हुन सक्दैन भन्ने एउटा चिन्तन विकास गर्न चाहिँ जरुरी छ। यसले गर्न सक्दाखेरिको अवस्थामा चाहिँ होलमा त्यो मुद्दा हल हुनको लागि कन्ट्रिब्युसन गर्छ कि भन्ने लाग्छ मलाई। र हजुरले त रिसर्च पनि गर्नुभएको थियो, त्यसबाट केही आयो पनि होला, के गर्दाखेरि चाहिँ यो कम हुन्छ एब्युज हेरासमेन्ट? जस्तो मेन कुरा चाहिँ हाम्रो प्रब्लम शिक्षामा छ क्या। जस्तो त्यहाँको कन्टेन्ट भएको कन्टेन्ट पनि नपढाउने छ क्या त्यहाँनिर। जस्तो हेल्थको कुरा, हाइजिनको कुरा, यो कुरालाई उनीहरूले टिचरले छोडिदिन्छ क्या। यही विषयमा जोडेर आउने कुरा हो क्या। यो मान्छे सचेत हुनु पर्यो होइन, त्यो मोरालिटीको कुरा यो नै छोडिदिइसक्यो क्या हाम्रो एजुकेसनले। अलिकति होइन वेस्टर्न कुरा पढाउन थाल्यो, या कन्टेन्ट पनि त्यसरी नै मेनिपुलेट भएर आयो क्या। जस्तो मोरालिटी सिकाउने कुरा चाहिँ छैन। अर्को कुरा भनेको कानुन पनि छ, त्यसको इम्प्लिमेन्टेसन पनि भइरहेको छ, तर त्यो स्ट्रक्चर छ कि छैन भन्ने कुरा भयो क्या। जस्तो ठाउँ ठाउँमा त्यो स्ट्रक्चर छैन भने, जस्तो एउटा केस लिएर धेरै टाढा दुर्गम ठाउँमा जानु पर्यो भने त्यो मान्छे त्यहाँसम्म गएर म केस हाल्छु भन्दैन क्या। उसले बरु यो मेलमिलाप गरौँ, सही दिउँ भन्ने खालको नपरौँ। ठाउँ ठाउँमा मेकानिजम बनाउन सक्यो भने पनि एउटा सोल्युसन हुनसक्छ जस्तो लाग्छ। जेन्डरको कुरादेखि लिएर यस्तो हेरेसमेन्टको कुरा, यस्तो टपिकहरूमा चाहिँ युवाले खुलेर बहस गर्नु पर्यो, न कि यो कुरा चाहिँ हामीसँग रिलेटेडै छैन भन्ने खालको चाहिँ हुनु भएन जस्तो लाग्छ मलाई। धन्यवाद। ऋतिकाजी के भन्नुहुन्छ? भनिन्छ नि HIV भाइरस हो, यो रोग होइन भने जस्तै कि यो हेरेसमेन्ट र अब्युज भनेको ठुलो कुरा होइन कि सानो कुरा हो, तर यसरी नै ठुल्ठुलो कुराको जड लिन्छ कि एट द एन्ड रिजल्ट नराम्रो आउने हो होइन। सो नर्मली जेनरली सामान्यतया तपाईँको हेरेसमेन्ट कसलाई गरिन्छ भन्दाखेरि एउटा शक्तिशाली व्यक्तिले एउटा कमजोर व्यक्तिलाई होइन। त्यो भएको हिसाबले चाहिँ मेरो विचारमा चाहिँ इन्डिभिजुअली एउटा व्यक्तिगत हिसाबले हेर्दाखेरि चाहिँ यदि म हेरेस भइरहेको छु भने मैले आफ्नो लागि आवाज उठाउनु पर्यो कि यदि मैले मेरो लागि आवाज उठाउन सकेँ भने अगाडिको मान्छेले पनि मलाई हेल्प गर्न सक्छ। विच इज वाइ आई रियली रिक्वेस्ट होइन, तपाईँहरू कोही पनि भिक्टिम हुनुहुन्छ भनेदेखि आफूले आफ्नो लागि आवाज उठाउनु, त्यसपछि तपाईँको लागि हामी सबैजना छौँ कि। सो म चाहिँ इन्डिभिजुअली नै त्यसरी चाहिँ मोटिभेट भएर चाहिँ एन्सरेबल हुनुपर्छ जस्तो लाग्छ। म्याम के भन्नुहुन्छ? ओके, म चाहिँ भन्नुपर्ने सबै कुराहरू आयो होइन, तर पनि अभियसली मलाई पनि कस्तो लाग्छ भने एजुकेसनकै कुराहरू, इम्पावरिङ कुराहरू चाहिँ, इम्पावरमेन्टको कुराहरू चाहिँ सानो बेलादेखि आओस्, न कि उसले केही चिज भोगिसकेपछि मात्रै होइन एउटा कुरा। अनि ह्यारेसमेन्ट भन्ने कुरा चाहिँ सेक्सुअल ह्यारेसमेन्टलाई मात्रै नलिउँ होइन। ह्यारेसमेन्ट रेसियल हुन्छ, कलरले हुन्छ, रिलिजियस हिसाबले हुन्छ, एजको हिसाबले गरिरहेको हुन्छौँ होइन, पावरको हिसाबले गरिरहेको हुन्छ, अथोरिटी देखाउनलाई पनि ह्यारेसमेन्ट भइरहेको हुन्छ। जति कुराहरूलाई यी साधारण कुराहरू जस्तो मान्छौँ, अनि हामी सेक्सुअल अब्युज, सेक्सुअल ह्यारेसमेन्टलाई चाहिँ ठुलो बनाएर अरू दैनिक जीवनमा हामीले भोगिरहेको इस्युजहरूलाई चाहिँ दबाएर जान्छ, जसले हामी आफूले आफूलाई नै अर्कै रूपको बनाइदिन्छ क्या। हरेक कदम हामीले चाल्दाखेरि चाहिँ पीडित म मात्रै होइन क्या, मैले गर्दा अरू कोही पनि पीडित भइरहेको हुनुपर्छ र म कति सजग हुनुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले ध्यान दिउँ। र अनि दिस इज नट माई स्टोरी भन्छ नि होइन, दिस कुड ह्यापन टु समबडी एल्स क्या। ला फल्नालाई यस्तो भयो, ला फल्नालाई यस्तो भयो, फल्नालाई यो रोग लाग्यो, यस्तो समस्या भयो, तर त्यो चिज मलाई हुन्छ भनेर आफ्नो परिकल्पना कसैले पनि गरेको हुन्छ हुँदैन नि त होइन। अब तर समयले जे पनि भन्न सक्छ, त्यसैले आफू पनि प्रिपेयर हुनु पर्यो र अरूलाई पनि प्रिपेयर गराउनु पर्छ जस्तो चाहिँ मलाई पक्कै पनि। समाजमा भइरहेका कुराले एउटा इन्डिभिजुअललाई मात्र इफेक्ट नगरेर पुरै समाजलाई नै इफेक्ट गर्छ। र शिक्षा भनेको घरबाट नै सुरु हुन्छ, घरदेखि कलेजसम्म, अफिससम्म अथवा समाजसम्म रहँदाखेरि चाहिँ त्यो शिक्षाले हामीलाई यो चेतना जगाइदिनु पर्यो कि हेरासमेन्ट, अब्युज यस्ता खालका सामाजिक समस्याहरूले चाहिँ सबै समाजलाई चाहिँ कसरी खोक्रो बनाउँछ भन्ने जनचेतना हामी सबैमा हुनु पर्यो। यो सँगसँगै सल्युसनको रूपमा चाहिँ विशेष गरेर आज कार्यक्रममा एडुकेसन हुन सक्छ विशेष गरेर, र समाज रूपान्तरण हुन सक्ला, सोच रूपान्तरण हुन सक्ला, र कानुनी रूपमा पनि हामीले यसलाई बलियो बनाउन सक्यो भने पनि यो सल्युसन हुनसक्छ। व्यक्तिगत प्रयास र अभिव्यक्तिले पनि, र मैले अरूलाई हरासमेन्ट गरेको छु कि छैन भनेर आफ्नो सेल्फ मोनिटरिङ र कन्ट्रोल सिस्टमले पनि त्यसमा काम गर्न सक्छ भन्ने किसिमको सल्युसन पनि निस्क्यो। र आजबाट प्रतिबद्धता गरौँ कि हामी पनि हरास गर्दैनौँ र हामी हुँदैनौँ पनि, आवाज उठाउँछौँ। र यस सँगसँगै कार्यक्रम युथ फोरमबाट आजका लागि हामी बिदा चाहन्छौँ। आगामी अङ्कमा अन्य धेरै शीर्षकका साथ हामी उपस्थित हुनेछौँ। फेरि भेटौँला। नमस्कार।